This is Galaxy News Hour live. नागरिकता विधेयक लामो समयसम्म राजनीतिक तानातानको शिकार भयो। दलीय छिनाझपटले ठूलो संख्याका नागरिक अनागरिक नै रहे। चुनावको नजिक पुगेपछि सरकारले हतार संसदमा निर्णायक चरणमा पुगेको विधेयक फिर्ता लिएर अर्को विधेयक ल्यायो। दुवै सदनबाट छोटो प्रक्रियाबाट पारित भएर प्रमाणीकरणका लागि राष्ट्रपतिको टेबलमा पुगेको छ। चुनावको मुखमा हतार ल्याइएको विधेयकले कानुनी रूप भने अझै पाइसकेको छैन। चुनाव घोषणा भइसकेकाले मतदाता नामावली सङ्कलन रोकिएको छ। अब यस विधेयक अनुसार नागरिकता पाउनेहरू तत्काल मतदानको अधिकारबाट भने वञ्चित हुने भएका छन्, जबकि नागरिकता संशोधन विधेयक यही नागरिकता विहीन समूहप्रति लक्षित थियो। अर्थात् नागरिकता विहीन समूहलाई यो चुनाव हर्षण विस्मात भएको छ। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। अब हेडलाइन्स। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको लागि आयोगद्वारा दल दर्ता आह्वान, निवेदन पेश गर्न 10 दिनको समय। आम निर्वाचनमा पनि तालमेल गर्ने सत्ता गठबन्धनको निर्णय। सीट बाँडफाँड भन्ने चुनौतीपूर्ण, एमालेलाई सहयात्री पाउनै मुस्किल। कोसीमा पानी घटेपछि बेलगा र बराहा क्षेत्रका विस्थापित घर फर्किन थाले। भङ्गालो पुरानै धारमा फर्केदा अर्को तटमा खुसी। 3.5 दशकपछि आफ्नो जग्गा पाउने आश। आफ्नो निरन्तरको चेतावनीका बावजुद ताइवान भ्रमण गरेपछि अमेरिकी सभामुख न्यान्सी विरुद्ध चीनद्वारा प्रतिबन्ध घोषणा। क्षेपास्त्र प्रहारप्रति जापानको आपत्ति। र युरोपका चर्चित घरेलु लिगहरू आज रातिबाट। प्रिमियर लिगको पहिलो खेलमा क्रिस्टल प्यालेस र आर्सेनल बीच प्रतिस्पर्धा। बुन्डेसलिगामा बायर्न र फ्र्याङ्कफर्ट भिड्ने। स्थानीय तहमा तालमेल गरेका सत्ता गठबन्धनका 5 दलले प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा पनि सहकार्य गर्ने भएका छन्। सरकारले निर्वाचनको मिति घोषणा गरेकै भोलिपल्ट 5 दलको बैठक बसी 11 सदस्यीय कार्यदल नै बनाएका छन्। कार्यदलले भदौ पहिलो साता प्रस्ताव पेश गर्ने भनिएको छ, तर गठबन्धनभित्र सिटको बाँडफाँड नै प्रमुख चुनौती बन्ने देखिएको छ। आसन्न निर्वाचनमा कसरी अघि बढ्ने भनेर सत्ता गठबन्धनका 5 घटकको बैठक शुक्रबार बालुवाटारमा बस्यो। नेपाली काङ्ग्रेस, माओवादी, एकीकृत समाजवादी, जसपा र राष्ट्रिय जनमोर्चाका नेताहरूको बैठकले 11 सदस्य रहेको कार्यदल बनायो। कार्यदलले भदौ पहिलो साताभित्र तालमेलको खाका तय गरी बुझाउनु पर्नेछ। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा 5 दलीय गठबन्धनको बीच चुनावी तालमेल गरी अगाडि बढ्ने निर्णय गर्यो। अब तालमेलको निमित्त अब फेरि बैठकहरू बस्छ, छलफल गर्छ। यसलाई व्यवस्थित गर्ने, न्यायपूर्ण गर्ने विषयमा आज बृहत रूपमा सहमति भएको छ। यसलाई अब अलिकति माइन्युटली वर्कआउट गरेर हामी यसलाई चाहिँ अगाडि बढाउँछौँ। प्रतिनिधि सभा विघटन गर्ने पूर्ववर्ती केपी शर्मा ओली सरकारका कदम विरुद्ध एकजुट भएका 5 दलले एमालेलाई जसरी पनि पाखा लगाउने रणनीति त्यतिखेरै बनाएका थिए। सोही बमोजिम गत वैशाखमा भएको स्थानीय चुनावमा तालमेल गरेका थिए र नतिजा पनि धेरै हदसम्म चाहे अनुसार नै आयो। त्यसबाट उत्साहित भएका दलहरू मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा पनि तालमेल गर्न तयार भएका हुन्। साथै गठबन्धनका 5 दल बाहेकसँग सहकार्यको ढोका पनि बन्द गरेका छन्। अस्ति बस्यौँ, अब सरकारले चुनाव घोषणा गरोस् भन्ने निर्णय गर्यौँ। आज बस्यौँ, अब यसमा हामी मिलेर जाउँ भन्ने निर्णय गर्यौँ र मिल्ने तालमेल कसरी गर्ने भन्ने बारेमा गृह कार्य गर्नका निम्ति बल्ल कार्यदल गठन भएको छ। यो कार्यदलले अब छलफल सुरु गर्ने भनेपछि पहिले कहाँ कसले 60% राखो, कसले 40%, यो त सबैमा अनुमानका कुरा हुन्, अनुमानमा गरिएका कुरा हुन्, ती औपचारिक रूपमा कतै आएका कुरा होइनन्।
अब यो कार्यदलभित्र नै औपचारिक रूपमा आफ्ना कुराहरू आउलान् त्यहाँ। तर आफ्ना कुराहरू आउनुभन्दा पनि पहिले के हुन्छ भने अब हामी के आधारमा तालमेल गर्ने भन्ने कुरामा छलफल हुन्छ। गठबन्धनका घटक बीच तालमेल गर्ने समझदारी बनाउन जति सहज छ, सिटको बाँडफाँड भने त्यति सहज छैन। प्रत्यक्षतर्फका 165 सिट मध्ये कम्तीमा 100 सिट काङ्ग्रेस आफैले राख्नुपर्ने नेताहरूको अडान छ। बाँकी 65 सिटमा 4 दल बीच भागबण्डा गर्दा हरेकलाई चित्त बुझाउन मुस्किल पर्नेछ। त्यस्तै ठूला नेताले आफ्ना सिट सुरक्षित गरेर बाँकी सिटमा भागबण्डा गर्न खोज्नेछन्। त्यसो गर्दा पार्टीभित्रै असन्तोष बढ्नेछ। अझ पार्टीभित्रका गुट मिलाउनु पर्ने बाध्यताले झन सकस हुनेछ। यस्ता जटिलता फुकाउन सिट बाँडफाँड अघि मापदण्ड बनाउने कार्यदल सदस्य बताउँछन्। पार्टीहरूले मिलेर लड्ने भन्दा त प्रत्यक्षमा कहाँ कसले उम्मेदवारी दिने भन्ने कुरा नै हो, मिलाउने कुरा। त्यसो भएर प्रत्यक्षमा अहिले जसका जति सांसद छन्, चाहे सङ्घीय प्रतिनिधि सभाको कुरा गरौँ चाहे प्रदेश सभाको कुरा गरौँ, त्यहाँ चाहिँ त्यो सङ्ख्यालाई हेरेर एउटा आधार मान्ने र बाँकी रहेको जुन सङ्ख्या हुन्छ त्यो सङ्ख्यालाई फेरि अर्को कुनै आधार बनाएर वितरण गर्ने एउटा तरिका हुन सक्छ। स्थानीय निर्वाचनमा केन्द्रीय नेतृत्वले लिएको मापदण्डमा चित्त नबुझाएका ठाउँमा गठबन्धन बाहिरका शक्तिसँग तालमेल र सहकार्य भएका थिए। अहिले पनि सकेसम्म गठबन्धनको लाभ लिने तर आफ्नो प्रभुत्व गुम्ने अवस्थामा बेग्लै रणनीति बनाउने कसरत पनि भित्रभित्रै भइरहेका छन्। गठबन्धनभित्र उपगठबन्धनको अभ्यास पनि त्यसकै एउटा कडी हो। त्यसैले भर्खरै निर्वाचनको मिति घोषणा भएकाले सिट बाँडफाँड कसरी हुन्छ र त्यसमा गठबन्धनका घटक कति चित्त बुझाउँछन् अहिले निष्कर्षमा पुग्न हतार हुनेछ। क्यामेरामा साधुराम लामिछानेका साथ पवन पौडेल र बासु खड्का, ग्यालेक्सी पोके, काठमाडौँ। स्थानीय तहको निर्वाचनमा जस्तै मङ्सिर 4 का लागि घोषित सङ्घ र प्रदेशको निर्वाचनमा पनि तालमेल गरेर जाने सत्ता गठबन्धनको निर्णयपछि अब 2074 संसदकै ठुलो दल बनेको नेकपा एमालेमाथि चुनौती थपिएको छ। स्थानीय तहको परिणामले केही असन्तुष्ट देखिए पनि आफ्नो स्वार्थका लागि गठबन्धन र तालमेल कायम राख्ने 5 दलीय गठबन्धनको निर्णयले एमालेलाई कठिन हुने देखिएको छ। ठुला भनिएका दलहरू एकजुट भएर चुनावमा होमिँदा एमालेले आगामी चुनावका लागि कस्तो रणनीति बनाउला त? अहिले हामीले 2/3 प्राप्त गर्ने सम्भावना छैन। सम्भावना के हुन सक्छ भन्दा हामीले इमानदार प्रयासलाई सङ्गठित ढङ्गले योजनाबद्ध ढङ्गले अगाडि बढायौँ भने बहुमत प्राप्त गर्न सक्छौँ। शुक्रबार पार्टीकै एक कार्यशालालाई सम्बोधन गर्दै एमाले अध्यक्ष केपी शर्मा ओलीले थोरै मेहनत गरी एमालेकै नेतृत्वमा बहुमतको सरकार बनाउन सक्ने भनेर नेता कार्यकर्तालाई हौसाउने कोसिस गरे। तर अवस्था ओलीले भने जस्तो सहज छैन। 2074 को सङ्घ र प्रदेशको चुनावमा माओवादीसँग तालमेल गरेर चुनावमा होमिएको एमालेले यसपटक अवस्था नफेरिएमा 5 दलीय गठबन्धनको सामना गर्नुपर्नेछ। तर गठबन्धनका घटकहरू सिट बाँडफाँडका लागि कार्यदल नै बनाएर अघि बढी सक्दा समेत एमालेले भने चुनाव केन्द्रित ठोस रणनीति बनाउन सकेको छैन। बरु अझै पनि आफ्नो डरकै कारण 5 दलीय गठबन्धन बनेको भनिरहेको छ। गठबन्धन गर्नु भनेकै के हो भनेदेखि उहाँहरूमा नेकपा एमालेसँग एक्लै प्रतिस्पर्धा गर्ने आँट छैन। नेपाली काङ्ग्रेस जो कुनै बेला 2/3 बहुमत प्राप्त गरेको थियो, जो कुनै बेला दुईचोटि बहुमत प्राप्त गरेको थियो, त्यो पार्टी आज नेकपा एमालेसँग लड्न 5-5वटा चाहिँ बैशाखी टेक्नुपर्ने ठाउँमा पुग्यो भनेदेखि यो त उनीहरूको सामर्थ्यको कुरा होइन, उनीहरूको कमजोरीको कुरा हो। यो कुरा लिएर हामी जनताको बिचमा जान्छौँ र हामीले यसलाई परास्त गर्छौँ। 2074 को स्थानीय निर्वाचनमा 294 तहको नेतृत्व सम्हालेको एमाले यसपालि 205 मा खुम्चिन पुग्यो। एकातिर 5 दलीय गठबन्धन, अर्कातिर एमाले नै विभाजित भएको अवस्था। त्यसमाथि अध्यक्ष ओलीको लोकप्रियताको ग्राफ ठाडै ओह्रालो लागेको कारण पनि एमाले आफ्ना धेरै गढ मानिएका ठाउँ जोगाउन सकेन। अहिले स्थिति कतिसम्म अप्ठ्यारो भइसकेको छ भने अध्यक्ष ओलीकै भविष्य पनि राप्रपासँग तालमेल हुन्छ कि हुँदैन भन्नेसँग जोडिन्छ। किनभने ओलीको निर्वाचन क्षेत्र झापा 5 को सबैभन्दा बलियो मानिएको दमकको स्थानीय सरकार राप्रपाले हत्याएको छ। त्यसैले नेतृत्वले भने जस्तो एमाले एक्लै मैदानमा उत्रिन सहज छैन। यता भर्खरै राप्रपा छाडेर राप्रपा नेपाल गठन गरेका कमल थापा एमालेसँग नजिक छन्। पूर्व पञ्चहरूको केही भोट थापासँग छ।
त्यसैले पनि राप्रपा तथा राप्रपा नेपालसँग ठाउँ हेरेर तालमेल गर्नुपर्ने बुझाइ एमालेमा छ। यसपटकको स्थानीय निर्वाचनबाट मध्य प्रदेशमा एमालेको शक्ति केही बढेको छ। त्यसैले सङ्घ र प्रदेश निर्वाचनमा पनि आफ्नो शक्ति बढाउन आफैले मूलधारको राजनीतिमा ल्याएको सीके राउत नेतृत्वको जनमत पार्टीसँग तालमेल गर्ने प्रयास एमाले गर्न सक्नेछ। स्थानीय चुनावमा जनमत पार्टीले मध्य प्रदेशमा 2 पालिकाको नेतृत्व पाएको छ। त्यसैले जसपा अध्यक्ष उपेन्द्र यादव विरुद्ध चुनाव लड्ने घोषणा गरेका राउतलाई सघाएर एमाले अन्य ठाउँमा जनमतको साथ लिन सक्नेछ। अघिल्लो चुनावमा सूर्य चुनाव चिन्हबाटै लडेका हृदेश त्रिपाठीले अहिले जनता प्रगतिशील पार्टी खोलेका छन्। संसदीय राजनीतिका पुराना खेलाडी त्रिपाठी एमालेसँग नजिक छन् र प्रदेश सभामा पनि उनका केही सांसद छन्। त्यसैले आगामी चुनावमा त्रिपाठी र एमाले बीच तालमेल हुन सक्नेछ। मधेस केन्द्रित दल लोसपा यति बेला मझधारमा छ। सरकारमा जान खुट्टा उचालेकै बेला चुनाव घोषणा भएपछि अब सत्ता गठबन्धनसँग सहयात्राको सम्भावना करिब समाप्त भएको छ। त्यसैले उसका लागि पनि आउँदो चुनावमा अस्तित्व जोगाउन एमालेसँगको सहकार्य एउटा विकल्प हुन सक्छ। हुन त एकीकृत समाजवादी वा माओवादीसँग तालमेल गरेर जाने विषयमा पनि दोस्रो तहका नेताहरूबीच छलफल भइरहेको छ। तर सत्ता गठबन्धनभित्र सिट बाँडफाँडमा कुरा मिलेको खण्डमा त्यो सम्भावना निकै क्षीण छ। त्यसैले स्थानीय चुनावमा निकै साना समूहको साथ लिएर मैदानमा होमिएको एमाले यसपटक केही मझौला र टुक्रे दलहरूसँग तालमेल गर्ने प्रयासमा देखिन्छ। दाङबाट शिवराज खनालको सहयोगमा सृजना घिमिरे, ग्यालेक्सी 4K, काठमाडौँ। सरकारले मिति घोषणा गरे लगतै निर्वाचन आयोगले चुनावी प्रक्रिया अगाडि बढाएको छ। आयोगले प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि दल दर्ताको निवेदन पेश गर्न 10 दिनको समय दिने निर्णय गरेको छ। आयोगले निर्वाचनमा भाग लिन चाहने राजनीतिक पार्टीलाई दल दर्ताका लागि आह्वान गरेको छ। उसले दल दर्ताको निवेदन पेश गर्न साउन 22 देखि 31 गतेसम्मको समय तोकेको छ। राजनीतिक दल सम्बन्धी ऐन अनुसार कुनै पनि दलले तोकिएको निर्वाचनमा भाग लिन दल दर्ता गराउनुपर्छ। अब आगामी हप्ता चाहिँ गरिने काम भनेको दल दर्ताको काम हुन्छ। त्यो एउटा महत्त्वपूर्ण काम हो। त्यसको आधारमा चाहिँ कुन कुन दलले यो निर्वाचनमा भाग लिँदैछन्, जस्तै प्रतिनिधि सभामा भाग लिने दलहरू को हुनुहुन्छ जो निर्वाचन आयोगमा दर्ता भइसक्नु भएको। अब दलहरू त धेरै हुनुहुन्छ, सबै दलहरूले भाग नलिन पनि सक्नुहुन्छ। एउटा दलले प्रतिनिधि सभामा भाग लिनेको लागि निवेदन दिनु पर्यो, साथसाथै कुन कुन प्रदेशमा भाग लिने हो त्यो पनि एकिन गर्नुपर्छ। त्यही आधारमा दलले भाग लिने आधारमा उहाँहरूको चिन्ह राखेर मतपत्र छपाइन्छ। भनेको समानुपातिक तर्फको दललाई मतदान गर्ने चाहिँ मतपत्र हामीले त्यसरी छाप्छौँ। त्यो काम अब हामी चाँडै नै गर्दैछौँ। साथसाथै अब मैले अहिले भने मतदाता दर्ता काम चाहिँ हुन्छ र केही समयपछि हामी अद्यावधिको सूचना नै हामी कार्यक्रमसहित प्रकाशन गर्छौँ। त्यसले मतदातालाई अन्तिम रूप दिने काम चाहिँ गर्छ। त्यस्तै अब चाँडै नै हामी प्रोक्युरमेन्ट प्रोसेसमा अब हामीलाई बजेटको सुनिश्चितता भइसकेपछि हामीले निर्वाचनमा चाहिने सामग्रीहरू, कागज लगायतका चिजहरू खरिदको लागि चाहिँ हामी सूचनामा जान्छौँ। त्यस्तै अब अरू विभिन्न निर्देशिकाहरू बनाउने काम पनि अगाडि बढ्छ। तालिम कार्यक्रम, मतदाता शिक्षा लगायतका कुराहरू पनि शाखागत रूपमा चाहिँ निर्वाचनलाई राम्रोसँग सम्पन्न गर्नलाई आवश्यक पर्ने कुराहरू शाखागत जिम्मेवारी अनुसार हामी चाहिँ तत्त शाखाले चाहिँ उठाएर काम अगाडि बढाउँछौँ। देश औपचारिक रूपमा चुनावमा होमिएको छ। राजनीतिक दल र नेताहरू आफ्नो धरातल नाप्न थालेका छन्। उनीहरूका अबका कदम र रणनीतिको विश्लेषण अन्य सामग्री पनि हामी दिँदै जानेछौँ। अब केही न्युज संक्षेपमा। परराष्ट्र मन्त्रालयले ताइवानमा अमेरिकी सभामुख न्यान्सी पेलोसीको भ्रमणपछि उत्पन्न परिस्थितिलाई आफूले नजिकबाट नियालिरहेको बताएको छ। अमेरिकी सभामुख पेलोसीको भ्रमणलाई चीनले आफ्नो सार्वभौमिकतामाथिको आक्रमण भनी ताइवानको तट नजिकै सैन्य अभ्यास थालेको भोलिपल्ट नेपालको प्रतिक्रिया आएको हो। मन्त्रालयका प्रवक्ता सेवा लम्सालले ताइवानमा उत्पन्न तनावको शान्तिपूर्ण रूपमै समाधान खोजिनुपर्ने नेपालको मान्यता रहेको प्रश्न पारिन्। नेपालमा थप 529 जनामा कोभिड देखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 2941 जनामा गरिएको PCR परीक्षणमा 18% सङ्क्रमण देखिएको हो। एन्टिजेन परीक्षणमा 383 जनामा कोभिड देखिएको छ। सङ्क्रमणको ग्राफ उकालो लागेकाले सक्रिय सङ्क्रमितको सङ्ख्या 5760 पुगेको छ। तीमध्ये 4000 काठमाडौँ उपत्यकाका हुन्। मन्त्रालयका अनुसार बागमती र सुदूरपश्चिम प्रदेशमा सङ्क्रमण दर उच्च छ।
कोभिडका थप एक बिरामीको मृत्यु भएको छ। विश्व स्वास्थ्य संगठन WHO विश्वमा फैलदै गएको मंकीपक्स भाइरसको संक्रमण नेपालमा समेत देखिन सक्ने सम्भावना उल्याएको छ। WHO को नेपाल कार्यालयले आज पत्रकार सम्मेलन गरी सतर्कता अपनाउन आग्रह गरेको हो। उसले कोभिडसँग मिल्दोजुल्दो लक्षण देखिने मंकीपक्सको संक्रमण रोक्नको लागि सीमा नाकाहरूमा कडाई गर्न सुझाव दिएको छ। WHO का नेपाल प्रमुख डाक्टर राजेश सम्भाजीराव पाण्डवले दक्षिण पूर्वी एसियाली देशमा देखिन थालेकाले सतर्कतामा हेलचक्र्याइँ गरी नेपालमा पनि मंकीपक्स भित्रन सक्ने बताए। मंकीपक्स भाइरस परीक्षण गराउन WHOले राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालालाई 200 किट प्रदान गरेको छ। प्रयोगशालाले मिल्दोजुल्दो लक्षण देखिएका 6 जनाको परीक्षण गरेको थियो। एउटा विपत्तिले दुःख मात्र छाडेको हुँदैन, त्यसको अर्को पाटो पनि हुने रहेछ। कोशीको बहाव परिवर्तनलाई नै हेरौँ। त्यहाँ एकातिरका बासिन्दा घरबास डुबेकाले बिचल्लीमा छन्, अर्कातिरका बासिन्दामा आफ्नो पुरानो हकभोगको जमिन फिर्ता पाउँदा खुसी छाएको छ। बाँकी निमेश बन्जारेबाट। 35 वर्षपछि कोशीले धार बदल्न खोज्दा उदयपुर बेलाका बासीको उठीबास लागेको छ। उता सुनसरी कोशी टप्पु बासी भने नदी पश्चिम सोझिएपछि डुबेको जमिन उकासिने भयो भनेर दङ्ग पर्न थालेका छन्। दुई 2040को दशकको मध्यसम्म कोशीको भगालो पूर्वतिर सोझिएको थिएन, पश्चिमकै फेरो समातेर बगेको थियो। नरेन्द्र तामाङको परिवार त्यही जग्गाको आयस्ताले उकासिएको थियो। तर 2045 भदौ 5 गते भूकम्प गयो। त्यसले कोशीको धार बदलिदियो र कोशी पूर्वतिर सोझियो, जसका कारण सुनसरीवासी धेरैको उठीबास भयो। नरेन्द्रका परिवारको मात्रै 50 कट्ठा जमिनमाथि कोशी बग्न थाल्यो। 35 वर्षपछि कोशीले आफ्नै बाटो समात्न खोज्दा नरेन्द्रहरू पुलकित देखिएका छन्। यति बेलासम्म उनी लालपूर्जामाथि बगेको कोशी हेरिरहेका थिए। अब त्यही खेतमा खनीखोस्री गर्न पाइने भयो भनेर उनी दङ्ग छन्। अब त्यो निस्क्यो भने त गर्नुपर्छ नि, आशा त भइहाल्यो नि त। अब जग्गा निस्क्यो है, यहाँ अब नक्सा हेरेर आफ्नो एरिया त बाँधेर छुट्याउनु परेन। अब हामीसँग यति तमसुक छ, लालपूर्जा छ, बकै त साथको। कोशीले धार परिवर्तन गर्नुअघि प्रकाशपुर बराह क्षेत्र र मधुवनको जमिनमा प्रशस्त आयस्ता हुन्थ्यो। गोडमेल बिना नै बाली सप्रनी हुनाले जीवन निर्वाहका लागि कुनै दुःख थिएन। तर बाटो बदल्दै कोशी चक्र घट्टाबाट बग्न सुरु गरेपछि उनीहरू थाथलो छाड्न बाध्य भए। अहिले कोशी पुरानै बाटोमा हिँड्न थालेपछि जमिन फिर्ता आउने भयो भनेर स्थानीय हर्षित भएका छन्। आशा त भइहाल्छ नि। हेर्नुहोस्, कतिको चाहिँ नि उठोबास भएर चाहिँ नि गएर चाहिँ नि फ्याक्ट्रीमा पसिरहेका छन्, कति सब्जी बेचेर खाएको छन्, कतिले चाहिँ नि एउटा चाहिँ नि अर्काको पहरेदार भएर चाहिँ नि उगाइरहेको छ, कति विदेश गएको छ। त्यसो हुँदाखेरि उही भाडामा चाहिँ नि एउटा लोहोरो हालेर आशामा मान्छे बाँचेको छ अरे भनेदेखि पहिले एउटा बुढौली उखान त्यस्तो गर्थ्यो, त्यस्तै मान्छे यहाँ त्यसरी बाँचिरहेका छन्। हेर्नुहोस्, मकै लाउँथ्यौँ पहिले मकै बेसमारी हुन्थ्यो, अहिले कोर्नु पर्दैन थियो। यसो गोरुले जोतिदियो अनि जोतो र धान रोपेपछि त्यो यहाँदेखि भन्नुहुन्छ नि बाबु उहाँ पर चुनार संसारको कामतदेखि उँभो माथि पुल्टेकोडासम्म बस्ती नै बस्ती थियो। अहिले ऊ नलगे भए कस्तो हुन्थ्यो भन्नुहुन्छ भने यो उही पहिलेको ठाउँ कोसी भए हाम्रो माइलो धरान यो हुन्थ्यो। यता उदयपुर बेलकावासीहरूको पीडा भने बेग्लै छ। कोशीको धार पूर्वतिर सोझिएपछि बेलका 1, 2, 3, 8 र 9 वडावासी त्यही नदी उकास जमिनमा निर्भर हुन थालेका थिए। 2045 पछि खयरघारी भाटेपुल एबिसी टप्पुमा बाक्लो आबादी हुन थालेको थियो। तर बुधबार कोशी पुरानो धार खोज्दै आएपछि बेलकावासीको बिल्लीबाट भएको छ। घरमा अहिले कुखुरा बाख्रा गाईहरू छ, त्यही भएर फर्केको। बाढी पस्ने जोखिम छैन? बाढी पस्ने जोखिम त छ, त्यही पनि अब सचेतमै छौँ हामी। वर्षात कम भएकाले कोशीमा बाढी घटेपछि जनजीवन लयमा फर्कँदैछ।
डुम्रीबोटे क्षेत्रको नदी उकास जमिनमा कोसीले कटान सुरु गरेको आधा दशक भइसकेको थियो। त्यस ठाउँको निरीक्षण गरेर जनप्रतिनिधिले कोसीले पुरानै लय समात्न सक्ने निर्केवल ननिकालेका होइनन्, तर यथोचित तटबन्ध नहुँदा जीवन निर्वाहको माध्यमलाई कोसीले ओगट्ने भय झन बढाइदिएको छ। उदयपुरबाट अभिमन्यु लामिछाने र सुनसरीबाट प्रकाश तिमसिनाका साथ अक्षर काका, ग्यालेक्सी फोके। सप्तकोशी नदीमा आएको बाढीका कारण घर छाडेर सुरक्षित स्थानमा सरेका उदयपुर बेलका र सुनसरी बराज क्षेत्रका बासिन्दा बाढी कम भएपछि घर फर्किएका छन्। बाढीको त्रास कम हुँदै गएपछि दैनिक अत्यावश्यक सामान, पशु चौपाया ट्र्याक्टरमा राखेर उनीहरू आफ्नै गाउँघर फर्किएका हुन्। अहिले बाढीबाट प्रभावित बेलका र बराज क्षेत्र बिस्तारै लयमा फर्किएको छ। माथि गाउँ गएको थिएँ, अनि त्यसपछि फर्किराखेको। मम्मीहरू चाहिँ उतै हुनुहुन्छ, म एक्लै गएको थिएँ हिजो। अनि अरू अब वस्तु भाउ होइन, अब हामी त भागिन्छ होइन, अब जे भए पनि उद्धार गरिराख्नु भएको छ। हामी चाहिँ अब भागेर गाई बस्तु पालिएको छ होइन, माया लाग्छ पालेपछि, त्यही भएर चाहिँ फर्केको। मम्मीहरू चाहिँ सबै यतै हुनुहुन्छ। अन्त जाने जग्गा पनि छैन, अन्त गएर पनि हामीले के खानु के लाउनु, हामी यही ठाउँमा बस्ने, हामी चाहिँ जाँदैनौँ। म फर्केको हजुर, गाईको गोठमा गएको। मेरो बुढी छ, कान्छा छोरा छ। म यही बाँध फुट्यो भनेर सबै डुमान भयो भनेर आएको हजुर। अस्ति तिथल बिथल भएर भाग्यौँ, तर अहिले अलिक कम भयो। अनि उता हेरचाह गर्नु फेरि घर फर्किँदै गरेको। घरमा अब सबै कुरो छ नि, अब खाने, पाल्ने, ओढ्ने, ओछ्याने अब सबै कुरो छ नि अब घरमा। त्यही भएर अब हेर्नु हिँडेको। घर बनाउनु भनेर सामान किनिरहेको छौँ, त्यो त्यतिकै बाहिर छोडिराखेको छौँ। अब त्यो निकाल्नु सक्यो पनि त हुन्थ्यो भन्छ, निकाल्नु नि सकिए छैन। उहाँहरूको मात्रै भनाइ छ कि यहाँको सबै जनता निस्किनुहोस् भन्नुभएको छ होइन। जनता निकालेर कहाँ राख्ने, मैले त्यही कुरा गर्नुभएको छ कि त जनता निस्किनु भन्दा उहाँले चाहिँ हामीलाई व्यवस्थापन गरिदिनु पर्यो कहाँ गएर बस्ने। तर निस्किसकेको जनताहरू अहिले हामीलाई चाहिँ बारम्बार फोन गरिरहेको छ, हामीलाई राहत पनि पाएको छैन। हामीलाई आज 3-4 दिन भयो सबै सामानहरू हाम्रो घरमा छ, हामी यता तरिसकेपछि हामी कट्नु पाइरहेका छैनौँ। रासिन पानी उतै छ, लुगा कपडा उतै छ, आदिसहरू उतै छ, वस्तु उतै छ। अब जग्गा पनि उही छ, अब बाली नाली हेर्नु जानुपर्छ। हामीले टाढो गएर बस्दाखेरि हामीले समस्या पर्छ। अब हामीले भाडा तिर्न सक्दैन, कोठाबाट लिएर बस्नु पनि सक्दैन, धाउनु पनि गाडीमै चढ्नु पर्ने हुन्छ, हामी तिर्न सक्दैनौँ। बल्ल बल्ल दोटा बाख्राको पाठो पनि किनेको थियो, त्यो पनि कहाँ, कुखुरा चल्ला कता, अनि आफ्नो ओर्ने ओछाउने कता। यहाँ मान्छे चाहिँ अब बाँचिन्छ भनेर यसो आइयो, भरे केही छैन के गर्नु। नदी छेउको जीवनले भोग्ने सधैँको नियति हो यो। धन्न यसपालि मानवीय क्षति हुन पाएन, तर यतिमै ढुक्क भएर बस्न मिल्दैन। सम्भावित क्षति रोक्न दिगो उपाय खोज्नै पर्दछ। अब केही न्युज संक्षेपमा। चीनले अमेरिकी सभामुख न्यान्सी पेलोसी विरुद्ध प्रतिबन्ध लगाएको छ। आफ्नो निरन्तरको चेतावनीका बावजुद ताइवान भ्रमण गरेपछि पेलोसी र उनको परिवारलाई चीनले भ्रमणमा प्रतिबन्ध लगाएको ग्लोबल टाइम्सले जनाएको छ। यसैबीच पेलोसीले जापानी प्रधानमन्त्री फुमियो किसिडासँग भेटवार्ता गरेकी छन्। टोकियोमा पेलोसी र जापानी प्रधानमन्त्री किसिडा बीच चीन ताइवान तनावबारे छलफल भएको छ। बिहिबार आफ्नो विशेष आर्थिक क्षेत्रमा चिनिया सेनाले 5वटा ब्यालिस्टिक मिसाइल प्रहार गरेको घटनाप्रति जापानले निन्दा गरेको छ। किसिडासँगको भेटपछि सञ्चारकर्मीसँग कुराकानीमा पेलोसीले ताइवानको वर्तमान स्थिति परिवर्तन गर्ने उद्देश्यले आफूले भ्रमण नगरेको स्पष्ट पारेकी छन्। उता ताइवानले चीनको सैन्य दबावको निन्दा गर्न अन्तर्राष्ट्रिय समुदायसँग आग्रह गरेको छ। चिनिया सेनाले आफ्नो जल र हवाई क्षेत्र नजिक अभ्यास जारी राखेपछि ताइवानले अन्तर्राष्ट्रिय समुदायसँग गुहार मागेको हो। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले टर्कीका समकक्षी तैयब एर्दोगानसँग भेटवार्ता गर्दैछन्। रुस युक्रेन बीच जारी युद्ध रोक्ने र सिरियामा नयाँ द्वन्द्वको सम्भावित अनुमान बीच रुसी राष्ट्रपति पुटिनले सोचीको ब्ल्याक सी रिसोर्टमा आज एर्दोगानसँग भेटवार्ता गर्न लागेका हुन्। पुटिनले टर्कीसँग आर्थिक सहयोग बढाउन सम्झौता हुने आशा राखेको बताएका छन्। ब्ल्याक सीको बाटो युक्रेनी अन्न ढुवानी गर्न गरेको मध्यस्थता सफल भएपछि एर्दोगान आफ्ना अधिकांश प्रमुख मन्त्री सहित पुटिनसँग वार्ताका लागि सोची पुगेका हुन्। तर रुस युक्रेन युद्धका कारण तनाव जारी छ।
रुस युक्रेन युद्ध सुरु भएता उकालो लागेको कच्चा तेलको भाव अहिले तीव्र दरमा सस्तिन थालेको छ। अमेरिका र फ्रान्सले साउदी अरबसँग निरन्तर अनुरोध गरेपछि खनिज तेल उत्पादक राष्ट्रहरूको संगठन ओपेक प्लसले बुधबार कच्चा तेलको उत्पादन दैनिक 1 लाख ब्यारेल वा विश्वव्यापी मागको 0.1% बढाउने निर्णय गरेको थियो। पश्चिमा देशहरूले इरान जस्तै रुसबाट पनि तेल नकिन्ने भनेपछि विश्व बजारमा कच्चा तेलको भाव बढेर प्रति ब्यारेल $130 भन्दा माथि पुगेकोमा अहिले $93 झरेको छ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको भाव अझै घट्ने प्रक्षेपण सार्वजनिक भएका छन्। अन्तर्राष्ट्रिय बजारमा भाव ओह्रालो लागेकाले भारतीय आयल निगमबाट 4 दिन अघि नेपाल आयल निगममा डिजल प्रति लिटर ₹12.45 र पेट्रोल प्रति लिटर ₹16.80 घटेको नयाँ मूल्य सूची आएको थियो। शेयर बजार परिसूचक लगातार चौथो दिन ओह्रालो लागेको छ। बजार मापन गर्ने नेप्से परिसूचक आज 34.85 अङ्कले घटेको छ। म्युचुअल फन्ड बाहेकका 12वटा समूहले नेप्से 2113 अङ्कमा ओह्रालेका हुन्। नेप्से 4 दिनमा 80 अङ्कले घटिसकेको छ। आज 157 कम्पनीका लगानीकर्ताले गुमाएका छन्। 21 कम्पनीको शेयर मूल्य भने बढेको छ। 2 घण्टामा 2 अर्ब 62 करोड 61 लाख रुपैयाँको शेयर किनबेच भएको छ। नेपाल स्टक एक्सचेन्जले शुक्रबार हुने शेयर कारोबारलाई निरन्तरता दिने वा बन्द गर्ने भनेर छलफल थालेको छ। धितोपत्र बोर्डका अध्यक्ष रमेश हमालले बिहिबार एउटा सार्वजनिक कार्यक्रममा शुक्रबारको कारोबार बन्द गर्न मौखिक निर्देशन दिएको बताएपछि नेप्सेका सञ्चालक पुनर्विचार गर्ने नगर्ने भनेर छलफलमा जुटेका हुन्। नेप्सेका सञ्चालकले आफूहरू पर्ख र हेरकै अवस्थामा रहेको बताएका छन्। सरकारले वैशाख 13 गते शनिबार र आइतबार सार्वजनिक बिदा दिने निर्णय गरेपछि नेप्सेले शुक्रबार पनि शेयर कारोबार गराउन थालेको थियो। सरकारले असार 1 देखि आइतबारको बिदा कटौती गरेपछि नेप्सेले शुक्रबार 2 घण्टा कारोबार गराउँदै आएको छ। अधिकांश मुलुकमा सातामा 5 दिन मात्रै शेयर कारोबार हुने गरेको छ। वर्षभरि दक्षिण र पश्चिम ढल्किएको आरोप खेपेको गठबन्धन सरकारले चुनाव घोषणा गरेर उत्तरको ढोका ढकढक्याएको छ र परराष्ट्र मन्त्री नारायण खड्का चीन भ्रमणमा जाने भएका छन्। यस भ्रमणका अर्थ र असर के हुन सक्छन् त? यो प्रसङ्ग स्मृति मल्लबाट। उत्तरी छिमेकीलाई लगभग बेवास्ता गर्दै आएको शेरबहादुर देउवा नेतृत्वको सरकारका परराष्ट्र मन्त्री नारायण खड्का मङ्गलबार 3 दिने चीन भ्रमणमा जाँदैछन्। ताइवानको मुद्दालाई लिएर अमेरिका र चीनबीच तनाव बढेका बेला उनको यो भ्रमण हुन लागेको हो। देउवा सरकार बने यताका 1 वर्षमा अमेरिकी प्रभाव र गतिविधि नेपालमा बढेकोमा चिनियाले चिन्ता व्यक्त गरिरहेको पृष्ठभूमिमा हुन लागेको यस भ्रमणलाई कूटनीतिक सन्तुलन र राजनीतिक सम्बन्ध सुधारकै प्रयासका रूपमा हेरिएको छ। अहिले चीन ताइवानमाथि आफ्नो अधिकार स्थापित गर्न प्रयासरत छ। यसका लागि उसले ताइवान टापुलाई चौतर्फी घेरा हालेको छ र यसमा आफूलाई साथ दिन विश्व समक्ष अनुरोध गर्दैछ। उता अमेरिका भने चीन र ताइवानलाई अलग मुलुकका रूपमा स्थापित गर्ने प्रयासमा छ। यी दुई विश्व शक्तिको टकराव बढिरहेको र युक्रेन जस्तै नयाँ द्वन्द्वको शिकार बन्ने जोखिम अब ताइवानको आकाशमा मडारिन थालेको ठानिएका बेला परराष्ट्र मन्त्री खड्का आउँदो मङ्गलबार बेजिङ ओर्लदैछन्। परराष्ट्र मन्त्रालयले शुक्रबार पत्रकार सम्मेलन गरेर एक चीन नीति बारे प्रतिबद्धता दोहोऱ्याउँदै मन्त्री खड्काको 3 दिने भ्रमणबारे जानकारी दिएको छ। छिमेकी मित्र राष्ट्र जनवादी गणतन्त्र चीनका स्टेट काउन्सिलर तथा विदेश मन्त्री महामहिम वाङ यीको मैत्रीपूर्ण निमन्त्रणामा माननीय परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का ज्यू 3 दिने चीन भ्रमणका लागि आगामी अगस्त 9, 2022 का दिन त्यसतर्फ प्रस्थान गर्दै हुनुहुन्छ। उक्त भ्रमणका अवसरमा नेपाल र चीन दुवै पक्षबीच प्रतिनिधि मण्डल स्तरमा द्विपक्षीय सम्बन्धका विविध विषयमा छलफल हुनेछ। यहाँहरूलाई अवगत नै छ, गत मार्चमा सम्पन्न चिनिया विदेश मन्त्रीको नेपाल भ्रमणका क्रममा माननीय परराष्ट्र मन्त्रीज्यूलाई चीन भ्रमणका लागि निमन्त्रणा प्राप्त भएको थियो। शेरबहादुर देउवाको नेतृत्वमा नयाँ सरकार बनेपछि परराष्ट्र मन्त्री स्तरमा हुन लागेको यो पहिलो भ्रमण हो। गत महिना मात्रै अमेरिकाको भ्रमण स्थगन र अमेरिकाबाट प्रस्तावित स्टेट पार्टनरसिप प्रोग्राम एसपीपीबाट पछि हट्ने निर्णय गरेका प्रधानमन्त्री देउवाले चुनाव घोषणा गरिसकेपछि परराष्ट्र मन्त्री चीन पठाउनु अर्थपूर्ण छ।
पछिल्लो 1 वर्षमा चीनले पटक पटक नेपालमा उच्चस्तरीय भ्रमण गराएर उसकै बुझाइमा भारत र अमेरिकाको राजनैतिक प्रभाव रोक्न प्रयास गरेको थियो। वाम सहकार्य हुन नसकेपछि चीनले सत्तासीन काङ्ग्रेससँगै सम्बन्ध सुधार गर्न खोजिरहेको देखिन्छ। भर्खरै चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख लिउ चियान छाओले बिपी कोइरालाकै पालादेखिको सम्बन्ध स्मरण गराउन सुन्दरी जलको बिपी सङ्ग्रहालय पुग्नुले पनि यही देखाउँथ्यो। मन्त्री खड्काको चीन भ्रमण अरू विशेष प्रयोजन भन्दा पनि चुनावको मुखमा उत्तरी छिमेकीको मन राख्ने प्रयोजनमै बढी केन्द्रित हुने देखिएको छ। So this upcoming visit by Foreign Minister Khadga could be regarded as a return visit. चिनिया पक्षबाट भएको भ्रमणपछि नेपालका परराष्ट्र मन्त्री खड्का पारस्परिक भ्रमणको रूपमा चीन आउन लागेका हुन्। नेपाल र अमेरिका बीचको तीव्र रूपमा विकसित सम्बन्धका कारण आन्तरिक तथा बाह्य रूपमा अमेरिका परस्त बनेको भन्ने चिनिया बुझाइलाई चिर्न यो भ्रमण सार्थक रहने अपेक्षा गरिएको छ। भू राजनीतिक संवेदनशीलतालाई बुझ्दै नेपाल सन्तुलित कूटनीतिमा अडिग रहेको चिनिया पक्षको मान्यतालाई पनि यसले थप बल पुर्याउँछ। Acknowledges the significance of Nepal's geopolitical position. देउवा सरकार आएपछि अमेरिकी सहायता सम्झौता एमसीसी सदनबाट अनुमोदन भएको छ र एसपीपी अस्वीकार गर्ने प्रक्रियामा छ। यही क्रममा नेपालमा अमेरिकी प्रभाव बढेको विश्लेषण चीनको छ। 3 दशकपछि विश्व व्यवस्था 2 ध्रुवमा अलग्गिँदै गएको बेला असंलग्न विदेश नीति त्याग्नुपर्ने मत राख्दै आएका व्यक्तिलाई देउवाले आफ्नो विदेश सल्लाहकार नियुक्त गरेका छन्। यस्तो अवस्थामा चीन जान लागेका मन्त्री खड्कासँग केही वाणिज्य चासोहरू बाहेक देखिने कुनै योजना छैन। यसले पनि उनको यो भ्रमण विशुद्ध राजनीतिक ताल मिलाउनकै लागि उत्तरको ढोकामा पुग्दैछन् भन्ने देखाउँछ। यो चीनका लागि पनि अवसर हुनेछ, किनकि भावी सरकारको नेतृत्वमा आउन सक्ने सबैभन्दा बलियो सम्भावना भएको दलका नेतालाई उसले चुनावको मुखमै स्वागत गर्न पाउनेछ। विनय बन्जरा, ग्यालेक्सी फोके, काठमाडौँ। सवारी करको दर बढाएर विवादमा फसेको गण्डकी सरकारले फेरि अर्को अलोकप्रिय कदम चालेको छ। गण्डकी सरकारले अंशबन्डामा 50% र घर जग्गा नामसारीमा 428% कर बढाएको छ। स्थानीय तहलाई तिर्नुपर्ने सेवा शुल्क पनि 328% बढाइएको छ। मन परी राजस्व बढाएपछि चौतर्फी आलोचना भइरहेको छ। सरकारले पैतृक सम्पत्ति अंशबन्ड गर्दा लाग्ने राजस्वमा आर्थिक ऐन नै संशोधन गरेर 300 देखि 428% बढाएको छ। अंशबन्डामा लाग्ने शुल्कमा 30 लाखसम्म थैली भए 0.2%, 30 लाखदेखि 2 करोडसम्मका लागि 0.5% र 2 करोडभन्दा माथि भए 1% कर लाग्ने भएको हो। यसअघि 30 लाखदेखि 2 करोडसम्मका लागि 0.3% कर थियो। सरकारले अनावश्यक आर्थिक भार थोपरेपछि गण्डकीवासी रुष्ट बनेका छन्। सामान्य मान्छेहरू जो मान्छे आफ्नो जाने पिता पुर्खाको सम्पत्ति मरेको कारणले वा अरू कुनै कारणले नामसारी गर्नुपर्दा लाग्ने दस्तुर छ, यो अत्यधिक बढायो। यो कुनै पनि हालतमा यो स्वीकार्य छैन, व्यावहारिक छैन, न्यायोचित छैन र मलाई चाहिँ यो तुरन्त सरकारले फिर्ता लिनुपर्छ भन्ने लाग्छ मलाई। घर जग्गा नामसारी गर्दा स्थानीय तहलाई सेवा शुल्कका नाममा छुट्टै कर तिर्नुपर्छ। 3 पुस्तेभन्दा बाहिरको घर जग्गा नामसारी गर्दा महानगरपालिकामा 15,000, नगरपालिकामा 10,000 र गाउँपालिकामा 5,000 रुपियाँ सेवा शुल्क तिर्नुपर्छ। यसअघि महानगरमा 3500, नगरपालिकामा 3,000 र गाउँपालिकामा 1500 मात्र थियो। सरकारले आफ्ना परिवारको नाउँमा ट्रस्ट राख्ने र जनतालाई चर्को कर असुल्ने गरेको दृष्टान्त दिँदै अधिकार कर्मीहरूले तत्काल फिर्ता लिन आग्रह गरेका छन्। सरकार जिम्मेवार बन्नु पर्यो, सरकार जन उत्तरदायी बन्नु पर्यो, उत्तरदायी सरकारको भूमिका निर्वाह गर्नु पर्यो र जनतालाई राहत दिने काम गर्नु पर्यो। तर यहाँ त झन् बढी, त्यो पनि अलिअलि होइन कि 200%, 300%, 350% जस्ता चिजहरू चाहिँ गएको छ। करको दर वृद्धिका विषयमा सांसदहरूले सोधेको प्रश्नको जवाफमा अर्थमन्त्री रामजी बरालले सरकार चल्नका लागि कर वृद्धि अपरिहार्य भएको बताएका छन्। विज्ञहरूसँगको छलफलबाट करको दर र दायरा बढाइएको उनको दाबी छ। यो करको दायरा विस्तार गर्ने कि कर बढाउने सम्बन्धमा स्वाभाविक हिसाबले राज्य चल्ने कुरा पनि हुँदैन। यो सार्वभौम मान्यता हो। त्यो सार्वभौम मान्यतासित सम्बन्धित रहेको विषयवस्तु उठाउनु भएको छ।
सरकारले सम्पत्ति कर शीर्षकमा घरजग्गाबाट चालु आर्थिक वर्षमा 1 अर्ब राजस्व उठाउने लक्ष्य लिएको छ। गत वर्ष 60 करोड लक्ष्य लिएको सरकारले चालु आबका लागि 40 करोड बढाएको हो। सोही लक्ष्य पूरा गर्न अस्वाभाविक मालपोत कर वृद्धि गरिएको प्रष्ट भएको छ। क्यामेरामा महेश ढुङ्गानाका साथमा ग्यालेक्सी फोकेका लागि पोखराबाट उत्तम पौडेलको रिपोर्ट। सचिव सरुवा प्रकरणले पाँचथरको फिदिम नगरपालिका वडा नम्बर 11 र 12बाट सेवा प्रवाह ठप्प भएको छ। कार्यपालिका बैठकबाट वडा सचिव सरुवा गर्ने निर्णय भए पनि वडा अध्यक्षले सरुवा भई आउने सचिवलाई हाजिर हुन नदिँदा समस्या बल्झिएको छ। वडा सचिव सरुवा प्रकरणले सेवाग्राही भने समस्यामा छन्। फिदिम नगरपालिका वडा नम्बर 11 को कार्यालयमा उपस्थित भएका छौँ। अहिले कार्यालय परिसर र यो कार्यालयमा प्रवेश गर्दै गर्दाखेरि स्थानीय सरकारका प्रतिनिधिहरूको उपस्थिति देखिन्न। वडा अध्यक्ष पनि हुनुहुन्न, वडा सचिव पनि हुनुहुन्न। फिदिम नगरपालिका वडा नम्बर 11 र 12 को कार्यालयबाट सेवाग्राहीले सेवा नपाएको 3 साता भयो। कार्यालयमा साउन 1 गते यता सचिव नै छैनन्। वडा नम्बर 11 का सचिव विनय रम्तेललाई वडा नम्बर 12 र 12 का सचिव ददिराम चापागाईलाई वडा नम्बर 11 मा सरुवा गरिएपछि तत्तत वडाका अध्यक्षले उनीहरूलाई हाजिर हुनै दिएनन्। वडा नम्बर 12 का अध्यक्ष कमल प्रसाद चापागाई र 11 का अध्यक्ष राजेन्द्र कुमार थापाले सचिवलाई कार्यालयमा हाजिर हुन नदिएपछि काम ठप्प भएको हो। पञ्जीकरण, जन्म दर्ता, मृत्यु दर्ता गर्ने, व्यक्तिगत घटना दर्ता गर्ने फाइलमा चाहिँ अर्को सचिवको नाम काम भइरहेको छैन। दुईटै वडामा काम भइरहेको छैन। अहिले यहाँ सेवाग्राहीहरू आइराख्नु भएको छ। विधि र प्रक्रिया मिचेर आफूहरूलाई जानकारी नै नदिई सचिव सरुवा भएपछि वडा अध्यक्ष रुष्ट बनेका छन्। आफ्नो घरपाई जागिरबाट अन्यत्र सरुवा भएपछि सचिव पनि सन्तुष्ट छैनन्। अहिले वडा अध्यक्ष र सचिव कार्यालयमा भेटिँदैनन्। वडा अध्यक्षहरूलाई पनि जानकारी थिएन। एकैचोटि पत्र आयो वडा सचिव चेन्ज हो भनेर। अनि त्यही भएको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ अलिकति राजनीति हो, विधि प्रक्रिया बिना नै भयो यो चाहिँ भन्ने भएर चाहिँ वडा अध्यक्षले पनि 11 नम्बरको वडा सचिवलाई यहाँ हाजिर हुन दिनु भएन। वडा सचिव सरुवा प्रकरणले कार्यालयमा सेवा लिन आउनेले भने शास्ति नै बेहोर्नु परेको छ। मेरो छोराको भर्खर 2-3 दिन अगाडि नागरिकता बनाउँदै गइरहेको थिएँ। सचिव नभएको कारणले हामीले एकदम 11 नम्बरका सेवाकर्मीले चाहिँ सेवाग्राहीहरूले चाहिँ हामीले चाहिँ एकदम दुःख पाएको छौँ। गयो फिरो वडामा कोही पनि हुँदैन। म जन्म दर्ता गर्नुको लागि आएको, नानीहरूको लागि। तर सचिवहरू पनि भेटिँदैन, अध्यक्ष पनि छैन। यो 3-4 चोटि भइसक्यो। गाउँ गाउँमा सिंहदरबार ल्याएका हौँ। सिंहदरबार आएको छ। दरबार जस्तै संरचनाहरू बनेका छन् तर सेवा आएको छैन। सिंहदरबारको सेवा गाउँ गाउँमा पुर्याउने उद्देश्य कहिले पुरा हुन्छ नागरिक अहिले पनि सोधिरहेका छन्। सरोज शर्मा, ग्यालेक्सी 4K, नाङ्गिन, पाँचथर। नेपाली राष्ट्रिय क्रिकेट टिमले केन्यासँग T20 र 1 दिवसीय सिरिज खेल्ने पक्का भएको छ। नेपालले केन्यासँग 5 खेलको T20 अन्तर्राष्ट्रिय र 3 खेलको 1 दिवसीय अभ्यास खेल खेल्ने पक्का भएको हो। दुवै सिरिज केन्यामा हुनेछ। केन्याले नेपाललाई अगस्त अन्तिम साता अर्थात् भदौ मध्यतिर सिरिज खेल्न प्रस्ताव गरेको थियो। तर कप्तान सन्दीप लामिछाने भदौको मध्यमा क्यारिबियन प्रिमियर लिग खेल्न वेस्ट इन्डिज जाने भएपछि नेपालले T20 सिरिजको तालिका केही अघि सार्न आग्रह गर्ने भएको छ। केन्यासँगको T20 सिरिजले नेपालको वरियतामा प्रभाव पार्नेछ। अखिल नेपाल फुटबल संघ एन्फामा अन्तर्राष्ट्रिय सम्बन्ध प्रमुख नवीन पाण्डेको बर्खास्तगीको माग पेचिलो बनेको छ। एन्फा उपाध्यक्ष विराट जङसाई र दीपक खतिवडासँग 8 केन्द्रीय सदस्यले पाण्डेको बर्खास्तगीलाई कार्य समितिको बैठकको एजेन्डा बनाउन निवेदन दिएका छन्। कार्य समितिमा निर्वाचित 19 मध्ये 13 सदस्य पाण्डेको बर्खास्तगीको पक्षमा खुलेका छन्। पाण्डेलाई एन्फाको पहिलो बैठकले विधान विपरीत अन्तर्राष्ट्रिय सम्बन्ध प्रमुखमा नियुक्त गरेको थियो। यसअघि 2 पटक स्थगित कार्य समितिको दोस्रो बैठक साउन 26 गते बस्दैछ। युरोपका चर्चित घरेलु लिग आज सुरु हुँदैछन्। इङ्ग्लिस प्रिमियर लिग, जर्मन बुन्डेसलिगा, फ्रेन्च लिग 1 लगायत लिग आज मध्यराते सुरु हुन लागेका हुन्। प्रिमियर लिगमा आज 1 खेल हुनेछ। यस सिजनको उद्घाटन खेलमा क्रिस्टल प्यालेस र आर्सेनल बीच प्रतिस्पर्धा हुनेछ। खेल नेपाली समयअनुसार राति 1:15 बजे सुरु हुनेछ। प्री सिजनका खेलमा उत्कृष्ट लयमा देखेको आर्सेनल लिगमा पनि सोही लय कायमै राख्न चाहन्छ।
आर्सेनलले प्रेस सिजनका 5 खेल जितेको थियो। यस्तै बुन्डेसलिगामा च्याम्पियन बायर्न म्युनिख र फ्र्याङ्कफर्ट बीचको खेल राति 12:15 बजे सुरु हुनेछ। फ्रेन्च लिग 1 मा लियोनले आजाक्सियोको सामना गर्नेछ। खेल नेपाली समयअनुसार राति 11 बजे सुरु हुनेछ। विश्व फुटबल महासंघ फिफाले सन् 2010 मा सन् 2022 को विश्वकप एसियाको मध्यपूर्वी राष्ट्र कतारले आयोजना गर्ने घोषणा गर्यो। घोषणापछि फिफामाथि घुसखोरीको आरोप लाग्यो। कतारमा मानवाधिकारको प्रत्याभूति नरहेको र विश्वकपमा उसले बजेट खर्च गर्न नसक्ने भनी धेरै राष्ट्रले फिफाको आलोचना गरे। तर विश्वकपको 22औं संस्करणसम्म आइपुग्दा कतार विश्वकप आयोजनाका लागि सबैभन्दा धेरै खर्च गर्ने राष्ट्र बनेको छ। कतारले विश्वकप आयोजनाका लागि अहिलेसम्म नेपालको वार्षिक बजेटको करिब 15 गुणा बढी खर्च गरेको छ। विश्वकप आयोजनाका लागि आफ्नो पक्षमा समर्थन जुटाउन कतारले विभिन्न राष्ट्रका अधिकारीलाई 5 मिलियन अमेरिकी डलर दिएको आरोप खेप्यो। फिफाकै उपाध्यक्ष ज्याक वार्नरले इमेल सार्वजनिक गर्दै विश्वकप आयोजनाको अधिकारका लागि विभिन्न राष्ट्रका अधिकारीलाई किनेको दाबी गरेका थिए। कतारले भने विश्वकप फुटबललाई खाडी राष्ट्रमा ल्याउन फिफामा 200 बिलियन अमेरिकी डलर भन्दा बढीको पूर्वाधार प्याकेज पेश गरेको थियो। कतारले सन् 2008 मा आफ्नो राष्ट्रिय विजन परियोजना घोषणा गरेको थियो, जसको उद्देश्य देश विकासलाई निरन्तरता दिनु र आफ्ना नागरिकको जीवनस्तरमा थप सुधार गर्नु थियो। कतारले आफ्नो भविष्यका लागि खेललाई पनि मुख्य आधार मान्यो। उसले सन् 2011 मा एएफसी एसिया कप र अरब गेम्स आयोजना गर्यो। जब कुनै पनि राष्ट्रले ओलम्पिक वा विश्वकप जस्ता ठूला खेलकुद प्रतियोगिता आयोजनाको अधिकार पाउँछन्, तब त्यो राष्ट्रसँग पर्याप्त पूर्वाधार छ छैन भन्ने प्रश्न उठ्छ। कतारले विश्वकप आयोजनाका लागि नयाँ रङ्गशाला लगायत विभिन्न पूर्वाधार निर्माणमा 220 बिलियन अमेरिकी डलर खर्च गर्यो। यो रकम नेपालको अहिलेको वार्षिक बजेटको करिब 15 गुणा बढी हो। विश्वकप आयोजनाका लागि यति ठूलो रकम खर्च गर्ने कतार पहिलो देश हो। सन् 1994 को विश्वकपमा आयोजक अमेरिकाले 500 मिलियन डलर खर्च गरेको थियो। 2010 को विश्वकपमा ब्राजिलले 15 बिलियन डलर खर्च गर्यो। यसअघिका विश्वकपमा खर्च भएको मध्ये यो रकम सबैभन्दा धेरै थियो। 2018 को विश्वकप आयोजनामा कम खर्च भयो। रसियाले 11.6 बिलियन डलर खर्च गरेको थियो। कतारले विश्वकपका लागि तयार पारेका धेरै जसो पूर्वाधार कतार परियोजना 2030 को हिस्सा पनि हो, जसमा होटल, परिष्कृत भूमिगत यातायात, रङ्गशाला र एयरपोर्ट सहितको इनोभेसन हब पर्छ। विश्वकप कतारलाई विश्वसम्म चिनाउने माध्यम मात्र बन्ने छैन, कतार अब खेलकुदको हब समेत बन्नेछ। हामी ग्यालेक्सी न्यूजको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि आयोगद्वारा दल दर्ता आह्वान, निवेदन पेश गर्न 10 दिनको समय। आम निर्वाचनमा पनि तालमेल गर्ने सत्ता गठबन्धनको निर्णय, सिट बाँडफाँड भने चुनौतीपूर्ण, एमालेलाई सहयात्री पाउनै मुस्किल। कोसीमा पानी घटेपछि बेलका र बराहा क्षेत्रका विस्थापित घर फर्किन थाले। भङ्गालो पुरानै धारमा फर्किँदा अर्को तटमा खुसी, 3.5 दशकपछि आफ्नो जग्गा पाउने आश। आफ्नो निरन्तरको चेतावनीका बावजुद ताइवान भ्रमण गरेपछि अमेरिकी सभामुख न्यान्सी विरुद्ध चीनद्वारा प्रतिबन्ध घोषणा, क्षेपणास्त्र प्रहारप्रति जापानको आपत्ति। र युरोपका चर्चित घरेलु लिगहरू आज रातिबाट प्रिमियर लिगको पहिलो खेलमा क्रिस्टल प्यालेस र आर्सेनल बीच प्रतिस्पर्धा, बुन्डेसलिगामा बायर्न र फ्र्याङ्कफर्ट भिड्ने। आजलाई ग्यालेक्सी न्यूज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.